www.mazzacotv.com रमाइलो छ। होइन बेबी त अब बिहा गरेपछि बच्चा भइहाल्यो होइन, विवाह गरेको मान्छेहरूले चाहिँ के भन्छन् भने बिहे चाहिँ नगर्नु है, बिहे नगर्दा नै बेस्ट हुन्छ भन्छन् होइन। भनेपछि तपाईँलाई पनि त्यस्तो अनुभव रह्यो कि भनेर बुझ्नु खोजेको। 86 केजीबाट घटेर म 50 पुगिसकेको थिएँ। फेरि बिचको टाइममा म अलिकति मोजाएको पनि, एक त फिल्मको लागि पनि हो, अर्को त अब अलिकति केयरलेस पनि गरे हो। साउन महिनामा म पहिला 1 महिना फास्टिङ राख्थेँ, नौरथामा त म अहिले पनि 9 दिन व्रत नै राख्छु। त्यसले गर्दा 30 को 1 दिनको व्रत चाहिँ खासै त्यस्तो असजिलो हुँदैन। घर गृहस्थी कसरी चलिरहेछ? अब 2-2 सन्तानको आमा पनि बन्नु भएको छ, फिल्म पनि भ्याउनु परेको छ, प्रचार प्रसार कार्यक्रममा पनि सहभागी हुनु परेको छ, अनि के छ समय कसरी म्यानेज गरिरहनु भएको छ? किन उहाँलाई मसँग जेलस लाग्ने, उहाँ केटा म केटी, त्यस्तो केही जेलस छैन छैन। निखिल दाई चाहिँ फर्किनु भयो भैरव मार्फत होइन, त्यसमा पनि हामी सुन्दरी सञ्जिता दिदीलाई सम्झिनु भएन, फेरि अरू फिल्ममा व्यस्त हुनुभयो, त्यसमा पनि पेयरको रूपमा हुनुहुन्न। यो चाहिँ खासमा बिहे अगाडि चाहिँ धेरै थियो, बिहे पछाडि चाहिँ पेयरै भएन क्या फिल्ममा, किन होला? काम सुन्न भए जस्तो कस्तो ला कि हरायो कि हरायो किन भए जस्तो भएको थियो होइन। तर मेरो छोराछोरी यस्तो राम्रो छ, मैले फोन गरेर तिमी के खायौ भन्दा आमा तिमी बाहिर छौ तिमीले के खायौ भन न भन्छ, त्यसले त्यस्तो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग असाध्यै राम्री एकजना अभिनेत्री हुनुहुन्छ, उहाँ हुनुहुन्छ सञ्चिता लिटेल। यहाँलाई मजाको टिभीमा स्वागत छ। थ्याङ्क यू मजाको। भन्दै हुनुहुन्थ्यो हिरोइनहरूलाई विशेष गरी नारीहरूलाई असाध्यै राम्री भन्दाखेरि साह्रै मख हुन्छन् रे, हो कुरा हो, सबैजनालाई सुन्दर भनिदिँदा खुसी लाग्छ। भनेपछि तपाईँ सुन्दरी नै हुनुहुन्छ होइन, सबैले सुन्दरी नायिका पनि भन्छन्, सुन्दरी सञ्चिता भन्छन्, तपाईँलाई आफूलाई आफू चाहिँ कतिको सुन्दरी लाग्छ नि? सबभन्दा पहिला कुरा त छोरी मान्छेलाई जहिले पनि आफू सुन्दर नै लाग्छ, त्यसैले पनि छोरी मान्छेहरू विशेष गरी हिँड्दा होस् घरमा बस्दा होस् प्रत्येक टाइम ऐना हेर्छन् होइन, आफूलाई शृङ्गारछन् राम्रो बनाउँछन्। झन् अब अहिले त चाडबाडको सिजन चल्याएको छ, सबैलाई राम्री हुन मन लाग्छ, मलाई पनि मन लाग्छ, म पनि त्योबाट पर त कहाँ रहन्छु र, म पनि सधैँ सुन्दर हुन चाहन्छु। 2-3 सुन्दर भनिसक्नुभयो, त्यसको लागि तपाईँलाई थ्याङ्क यू। आज व्रत छ, आज हामी हरितालिका 30 को 30 सञ्जिता लिटलसँग मजाको गफ गरिरहेछौँ। तपाईँले व्रत लिनु भएको छ होला सम्भवतः आज? हजुर व्रत छ आज। अलिक गाह्रो होला उपिदा हो? छैन, ठिक छ, बानी छ। त्यसै पनि म नौरथामा पनि 9 दिन फास्टिङ राख्छु, म लामो फास्टिङ राख्न सक्ने, त्यसैले मलाई त्यस्तो खासै गाह्रो हुँदैन। यो तिजमा मात्रै व्रत बस्नुहुन्छ कि अरू विशेष गरी यो सोमबारे व्रत भन्छन्, मङ्गलबारको व्रत भन्छन्, साउने व्रत भन्छन्? मेरो साउनमा चाहिँ अब त्यसै पनि भेज थिएँ पहिला चाहिँ, अहिले चाहिँ ननभेज खान्छु म होइन। साउन महिनामा म पहिला 1 महिना फास्टिङ राख्थेँ, नौरथामा त म अहिले पनि 9 दिन व्रत नै राख्छु, त्यसले गर्दा 30 को 1 दिनको व्रत चाहिँ खासै त्यस्तो असजिलो हुँदैन। पानी समेत नखाइकन व्रत बस्ने पनि चलन छ कि? तपाईँ पानी खानुहुन्छ कि खानुहुन्न? त्यो साँझसम्म भर पर्छ पानी चाहिँ, अब साह्रै शरीरले दिएन अथवा केही अप्ठ्यारो भयो भने त पानी नै नखाइकन व्रत बस्नुपर्छ है भन्ने कुराको चाहिँ खिलाफ नै हो म। यदि कसैको स्वास्थ्य त्यति राम्रो हुँदैन अथवा कसैलाई शारीरिक अब समस्या कुनै छ भनेदेखि चाहिँ पानी पनि खानु खाना पनि खानु खुसी भएर व्रत बस्नु होइन। व्रत चाहिँ किन बसेको होला? एक त दीर्घायुको पतिको दीर्घायुको कामनाको लागि पनि भन्छन् विश्वास छ होइन, त्यसै गरी आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ अरे, यी बाहेक तपाईँलाई चाहिँ किन व्रत बसिरहेको जस्तो लाग्छ तपाईँलाई? सबभन्दा ठुलो कुरा चाहिँ मलाई सबैले सायद आफ्नो आत्मसन्तुष्टिको लागि नै व्रत बस्नुहुन्छ पहिलो कुरा चाहिँ, अब त्यसपछि आफ्नो श्रीमानको आफ्नो सन्तानको आफ्नो परिवारको दीर्घायु होस् राम्रो होस् होइन, सबै चारैतिर सबैलाई राम्रो होस् भन्नकै लागि नै व्रत बसेको छ भनेपछि एक प्रकारको खुसी देखिन्छ मान्छे होइन। अरूले पनि व्रत राख्नु भएको छ तपाईँले भनेर हाँसेर बोलिदिनुहुन्छ होइन, यो सबै कुराहरू राम्रो कुराहरू आउँछ वरपर, त्यसैले सायद होला। अनि अर्को तिजमा चाहिँ अर्को कुरा के पनि हुन्छ भने पतिको खुट्टाको पानी खायो भने अझै के भन्छ सौभाग्यवती हुन्छ अरे भन्छन्, तपाईँले चाहिँ खानुहुन्छ कि खानु हुँदैन? त्यो चाहिँ सरी खानु, त्यो चाहिँ खानु, प्रेसर छ कि छैन खुट्टाको पानी खानै पर्छ भने? छैन छैन त्यस्तो छैन त्यस्तो छैन, नभए करुवाको पानी खानुहुन्छ त्यस्तै भन्नु पऱ्यो। झन् योभन्दा अगाडि त झनै राम्री, आज यो गरगहना यो मेकअप अनि यो हेयर स्टाइलमा साह्रै राम्री देख्नु भएको छ। थ्याङ्क यू, कति राम्री भनेर मलाई कस्तो के गरौँ के गरौँ भइसक्यो। लामो समयपछि भनौँ अथवा फुल फ्लेजको कार्य छ तपाईँ होइन, अलिकति यसको सुटिङको एक्सपिरियन्स पनि छोटकरीमा सेयर गर्ने हो कि?
असाध्यै रमाइलो र असाध्यै राम्रो भयो उत्सवजी होइन किनभने त्यो सुटिङ नै हामीले गएर इलाममा गरेको थियौँ इलाम असाध्यै सुन्दर ठाउँ पहाडी इलाका होइन इलामको श्रीअन्तुमा हाम्रो गीतहरूले रिलिज भइरहेको छ युट्युबबाट सबै दर्शकले हेरि पनि रहनु भएको छ असाध्यै मन पनि पराइदिइरहनु भएको छ त्यो गीत हेरेर नै धेरैले भन्नुहुन्छ ओह माई गड कस्तो राम्रो लोकेसन त्यसपछि इलामबाट हामी बिर्तामबाट आयौँ तराई मात्र राम्रो होइन तपाईँ पनि राम्रै हुनुहुन्छ थ्याङ्क यू सो मच कति राम्रो भनेर राम्रो भएको छ सुटिङ असाध्यै मतलब लोकेसन पनि फिल्म पनि होइन काम गर्दाखेरिको समय अब पहाडी ठाउँमा पनि सुटिङ भयो तराईमा पनि सुटिङ भयो त्यो दुईवटा कुराहरू मिसिएको चिजहरू देख्न पाइन्छ फिल्ममा होइन त्यसले गर्दा सुटिङको अनुभव त असाध्यै राम्रो थियो अब के छ दर्शकहरू लामो समयपछि एज अ टाइटल रोलमा तपाईँ आउँदै हुनुहुन्छ आशा अपेक्षा के छ त्यही भएर तपाईँको हिजो आज कार्यक्रमतिर पनि उपस्थिति अलिक बढी नै देखिरहेको छु यो फिल्मकै कारण पनि हुनसक्छ होइन भनेपछि आशा के राख्नु भएको छ मैले असाध्यै अब धेरै ठुलो त नभनौँ होइन कहिले पनि आफूले गरेको कामप्रति सबै कलाकारलाई एक प्रकारको आशा त भइहाल्छ एउटा आत्मविश्वास छ मैले आफ्नो तर्फबाट सकेको मेहनत गरेर राम्रो काम गर्ने कोसिस गरेको छु दर्शकहरूले तपाईँ मिडिया कर्मीहरूले तपाईँले राम्रो गर्नुभएको छ राम्रै देखिनु भएको छ पक्कै पनि फिल्म राम्रो बनाएको छ भन्ने कुराहरू आइरहेछ होइन एउटा फिल्म सकेपछि फेरि तुरुन्तै अर्को फिल्ममा काम गर्ने मौका पनि पाएँ त्यो अवसरले गर्दाखेरि चाहिँ के फिल भएको छ भने पक्कै पनि अब फिल्म राम्रै भएर केही चिजहरू राम्रै देखेर नै यो निरन्तर हुन पाइएको हो कि घर गृहस्थीपछि पनि तपाईँ व्यस्तता बढ्दैछ भनेपछि पक्कै पनि सञ्चिता लुइटेला खोज्ने रोज्ने मान्छेहरू धेरै छन् अहिले पनि हो होला मजाको टिभीमा छौँ मजाको कुराकानी गरौँ अस्ति नै अलिकति मोटाउनु भएको थियो अरे फेरि दुब्लाइ देखिरहेको छु मैले दुब्लोपन देखिरहेको छु एक्सर्साइज अलि बढी नै गइरहेको छ हो म केही समय अगाडि अलिकति मोटाएको पनि थिएँ 86 केजीबाट घटेर म 50 पुगिसकेको थिएँ फेरि बिचको टाइममा म अलिकति मोटाएको पनि एक त फिल्मको लागि पनि हो अर्को त अब अलिकति केयरलेस पनि गरे हो अलिकति मोटाएको थिएँ त्यसपछि फेरि अब अर्को फिल्महरू गर्न थालेँ फिल्म काम गर्न थालिसकेपछि त पक्कै पनि स्टोरी अनुसार फिल्ममा आफू देखिने भइसकेपछि त्यो पात्रलाई निभाउनको लागि पनि आफूलाई मेन्टेन गर्नु पनि जरुरी हुन्छ र स्वास्थ्यको हिसाबले पनि सकेसम्म धेरै मोटो भन्दा त पातलो भएकै राम्रो देखिन्छ नि होइन मोची पनि मन परायो मान्छेले मोटी पनि मन परायो त्यही मोटी मन पराएर नै होला फेरि फेरि काम गर्ने अवसरहरू मिलिरहेछ भनेपछि घर गृहस्थी कसरी चलिरहेछ अब दुई दुईवटा सन्तानको आमा पनि बन्नु भएको छ फिल्म पनि भ्याउनु परेको छ प्रचार प्रसार कार्यक्रममा पनि सहभागी हुनु परेको छ अनि के छ समय कसरी म्यानेज गरिरहनु भएको छ समय त म्यानेज हुन्छ मान्छेले आफूलाई कस्तो बनाउने र आफूले आफ्नो समय कसरी निकाल्ने भन्ने कुरा नै ठुलो कुरा हो होइन पहिला अब डे नाइट सुटिङ गर्दाको बेलामा जति बेला पनि बिजी जस्तो फिल हुन्थ्यो तर अहिले चाहिँ कस्तो भयो भने एउटा सेड्युल बन्न थालेको छ लाइफको होइन बच्चाको लागि कुन समय आफ्नो लागि कुन समय प्रोग्रामको लागि कुन समय र फिल्म कुन समयमा मैले गर्ने नगर्ने होइन सबै चाहिँ एउटा टाइम अनुसार सेड्युल अनुसार हुनेले गर्दाखेरि चाहिँ झन् अहिले चाहिँ म सेड्युलमा बढी हिँड्न थाले हो कि जस्तो मलाई फिल भएको छ भन्छन् कि बिहे चाहिँ नगर्नु है साह्रै झन्झटिली हुन्छ वैवाहिक जीवन भन्छन् तपाईँलाई त्यस्तो झन्झटिली लागेको छ कि छैन होइन मेरो कस्तो राम्रो राम्रो सानो सानो बेबी छ कसरी झन्झट लाग्छ बेबी नहुँदा चाहिँ झन्झटिली थियो होइन बेबी त अब बिहा गरेपछि बच्चा भइहाल्यो होइन विवाह गरेको मान्छेहरूले चाहिँ के भन्छन् भने बिहे चाहिँ नगर्नु है बिहे नगर्दा नै बेस्ट हुन्छ भन्छन् होइन भनेपछि तपाईँलाई पनि त्यस्तो अनुभव रह्यो कि भनेर बुझ्न खोजेको आज 30 दिन विवाहलाई कसरी झन्झट मान्ने होइन सबैजना खुसी देखिनुहुन्छ जति पनि विवाहितहरू हुनुहुन्छ सुन्दर भएर हिँडिरहनु भएको छ खुसी हुनुहुन्छ आफ्नो परिवारको लागि राम्रो कामना गर्नुहुन्छ त्यसरी झन्झट त अब सिङ्गल हुँदा पनि कतिपय मान्छेलाई त्यतिकै पनि फ्रस्ट्रेसनले झन्झट लाग्छ बिहे गरेपछि पनि कसै कसैलाई फ्रस्ट्रेसनले झन्झट लाग्छ त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो कि आफू कतिको खुसी बस्ने आफू कतिको झन्झट रहित बस्ने बिहे गर्नुको तिन फाइदा चाहिँ के रहेछन् त बिहे गरेपछिका फाइदाहरू सबै फाइदै फाइदा छ बिहा गरेपछि सबभन्दा पहिलो कुरा त अब सबभन्दा पहिला त म आफ्नो बेबीहरूलाई नै राख्छु होइन बिहा गरेपछि सबैभन्दा मैले म आफूलाई भाग्यमानी यस कारण पनि ठान्छु कि मेरो सानो सानो दुईवटा बच्चा छ जसले मलाई असाध्यै माया गर्छ मलाई काममा सघाउँछ मैले गरिरहेको चिजहरू मलाई हेरेर एप्रिसिएट गर्छ बच्चाबाट पाकै मलाई तिनवटा फाइदाहरू छ कि मैले गरेको चिजहरूलाई हिजोको दिनसम्म कोही मलाई भन्ने थिएन भने मेरो आज बच्चाले कस्तो राम्रो दिएको आमा तिमी कस्तो राम्रो गरेको भन्छ त्यो मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट हो र जोसुकै जहाँसुकै जाँदाखेरि पनि एउटा किसिमको राम्रो रेस्पेक्ट होइन र काममा जाँदाखेरि पनि सञ्चिताको समय चाहिँ अलिकति टाइट हुन्छ पहिला बिजी हुँदा सुटिङ हुँदाखेरि कसैले है एकछिन भनेर भन्थ्यो भने अहिले चाहिँ होइन उसलाई अलिकति धेरै टाइम राख्नु हुँदैन किनभने उसको घरमा बच्चा छ त्यसले गर्दा उसलाई सेड्युलमा काम गरेर घर पठाइदिनुपर्छ यो चाहिँ मलाई फाइदै फाइदा छ पति पनि हुनुहुन्छ नि होइन तपाईँको श्रीमान राम्रो हुनुहुन्छ
दुबईजना एउटै फिल्ममा भएपछि अलिकति जेलसी पनि हुन्छ भन्ने सुनेको थिएँ, त्यो खालको महसुस भएको छ कि छैन अहिलेसम्म? किन उहाँलाई मसँग जेलस लाग्ने, उहाँ केटा म केटी, त्यस्तो केही जेलस छैन छैन। भनेपछि तपाईँ पनि उडी उडी फाइटर नै, म पनि त्यस्तै खालको रोल गरौँ भन्ने छ कि छैन त्यो तपाईँलाई? म खोइ अब यो बिचमा चाहिँ एक्सन मुभी पनि गर्ने गर्नुहुन्छ भनेर कुरा गरिरहनु भएको छ होइन, अब विचार गर्छु। बुझ्न चाहेको एज अ आम दर्शकै पनि एउटा जिज्ञासा भनौँ न, निखिल दाई चाहिँ फर्किनु भयो भैरव मार्फत होइन, त्यसमा पनि हामी सुन्दरी सञ्जय दादीलाई सम्झिनु भएन, फेरि अरू फिल्ममा व्यस्त हुनुभयो, त्यसमा पनि पेयरको रूपमा हुनुहुन्न, यो चाहिँ खासमा बिहे अगाडि चाहिँ धेरै थियो, बिहे पछाडि चाहिँ पेयरै भएन क्या फिल्ममा, किन होला? सबैभन्दा पहिलो कुरा चाहिँ के भन्नु, यदि केही गरी मैले भैरव खेलिदिएको भए, म भैरव फिल्मको हिरोइन भएको भए, मान्छेहरूले मलाई बारम्बार के भन्थ्यो, अब निखिलसँग बिहा गर्यो, निखिलले उसलाई हिरोइन बनायो, आफै डाइरेक्टर भयो, आफ्नो बुढीलाई हिरोइन बनायो, यस्तो किसिमको कुराहरू आउँथ्यो होइन। त्यो कुराहरूबाट म आफै पनि पर रहन चाहन्छु, किनभने म आफूलाई आफूले काम गर्दाको समयमा र आफूले आजको दिनमा काम गर्दा पनि दर्शकहरूले जुन माया दिनुभएको छ मिडियाकर्मीले फिल्मकर्मीले, त्यो हिसाबले मैले जसरी काम पाइरहेको छु बाहिरबाट भनेदेखि, अहिले किन तुरुन्त नै आफ्नो घरबाटै फिल्महरू गर्ने? र अर्को कुरा, बाहिरको कामहरूको कुरा आउँदाखेरि, बाहिरबाट यसरी यदि कसैले राम्रो स्टोरीको कुरा गर्नुभयो भने त अवश्य हामी काम गर्छौँ, त्यस्तो केही पनि छैन। अरूले औँला उठाउने बाटो किन राख्नु भन्नु भएको? सही कुरा, खास एक्चुअल कुरा चाहिँ यही नै हो, र फेरि भैरवमा त्यस्तो मैले गर्ने यस्तो रोल पनि थिएन। ठिकै छ, आगामी दिनमा अब तपाईँहरूको वैवाहिक जीवन त सफलताको साथ अगाडि हिँडिरहेछ होइन, भनेपछि फिल्ममा पनि पक्कै पनि हामी देख्न पाउँछौँ, अथवा तत्कालै कुनै त्यस्तो खालको प्रपोजल आइसकेको छ यसको लागि तपाईँहरू दुईजनाको लागि? अहिलेसम्म चाहिँ कसैले कुरा गर्नुभएको छैन, यदि आगामी दिनमा कुनै कुरा आयो भने अवश्य काम गर्छौँ। अब अलिकति सुटिङमा हुँदा बच्चा बच्चीको कतिको याद आउँछ, अस्ति न त तपाईँले छोडेर जानुभएको जस्तो लागेको छ दुवै नानीहरू, त्यो नानीहरूको यादले कतिको सतायो तपाईँलाई? याद आउँछ, सधैँ याद आउँछ, आउटडोर जाँदाखेरि ग्याप भएको थियो धेरै होइन, लामो 4 वर्षको समय आफ्नो बच्चाहरूसँग सधैँ सँगै बसेको, म सुटिङमा जाँदाखेरि मलाई सबैभन्दा टपको रूपमा राखिदिनु भएको थियो, सुटिङ काम सकिसकेपछि घरमा रमाइलो गर्ने खेल्ने कुद्ने सबै, त्यो मेरो पनि बच्चाहरू सँगसँगै बस्दा बस्दै त्यो बानी भइसकेको थियो होइन, काम सुन्न भए जस्तो कस्तो ला कि हरायो कि हरायो किन भए जस्तो भएको थियो होइन। तर मेरो छोराछोरी यस्तो राम्रो छ, मैले फोन गरेँ तिमी के खायौ भन्दा, आमा तिमी बाहिर छौ तिमीले के खायौ भन न भन्छ, त्यसले त्यस्तो छ, त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो चिजमा म असाध्यै भाग्यमानी छु, उनीहरूले पनि मलाई जति मैले उनीहरूको लागि साथ सपोर्ट आफ्नो किसिमले गर्छु त्यति नै मेरो बच्चाहरूले पनि मलाई गरिरहेछ। साह्रै के भन्छ, मजा सँगसँगै पीडा पनि छ अलिकति है? पीडा होइन, माया र मजा नै छ, माया र मजा नै छ। थ्याङ्क यू सो मच, मजाको टिममा तपाईँले फर्स्ट टाइम मजाको कुराकानी गर्नुभयो, आगामी दिनमा अब राधा रिलिज हुँदैछ, यसको छेको पारेर फेरि पनि हामी मजाको कुराकानी गरि नै रहन्छौँ, र अन्त्यमा तपाईँहरूले तपाईँका शुभचिन्तक तपाईँका दर्शकहरू र आफन्तहरूलाई चाहिँ यो एउटा घर गृहस्थी जीवन फिल्म जीवनलाई चाहिँ कसरी मिलाएर अगाडि बढ्ने भन्ने खालको टिप्स पनि दिनु होला, र यो सौन्दर्यको राज पनि खुलाइदिनु होला। सबभन्दा ठुलो कुरा त अब टिप्स, कसैले पनि दिएको टिप्स अनुसार कोही पनि चल्दैन, किनभने म आफै पनि अरूले दिएको टिप्स अनुसार म पनि चल्दिनँ, तर पनि आफूलाई लाग्ने आफ्नो समय आफूले कसरी मिलाउने, आफ्नो बच्चालाई कुन समय दिने, आफ्नो कामलाई कुन समय दिने चाहिँ प्रत्येकले आफ्नो हिसाबले सोचेर गर्नुभयो र आफू खुसी भएर घर परिवारलाई खुसी राख्नुभयो भने नै ठुलो कुरा हो जस्तो लाग्छ। र सुन्दरताको कुरा भनेको चाहिँ अब आँखामा भर पर्छ, कसैले राम्रो आँखाले मलाई हेर्नुभयो भने उहाँलाई म राम्रो लाग्छ, त्यस्तै उहाँले मलाई राम्री भन्नु भने मलाई पनि उहाँ राम्रो लाग्छ। थ्याङ्क यू सो मच सो मच। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।